हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो ब्लगमा। यो बेसिकली चाहिँ मेरो 15 डे एनइबी बोर्ड च्यालेन्ज होइन। अब यसमा के हुन्छ के हो भनेर यसको बारेमा हामी बिस्तारै भिडियोको ड्युरेसन बढीसँगै कुरा गर्दै गरौँला होइन। धेरै पढ्ने होइन, हार्ड भन्दा पनि स्मार्ट वर्क सोकल्ड स्मार्ट वर्क गर्ने कोसिस गर्ने हो होइन। अब के कस्तो हुन्छ, बिहान उठ्ने बित्तिकै फर्स्ट मेरो काम भनेको चाहिँ पानी सानी तताउने, पानी पिउने, अनि चिल बस्ने होइन थोरै चाहिँ। अनि बिहान चाहिँ म उठ्छु भनेपछि 7 बजे। अब टपरहरूले 5 बजे 4 बजे 3 बजे उठ्नुपर्छ, मेरो निन्द्रा 7 बजे खुल्छ, 7 बजे उठ्छु। अनि राति कति बजे सुत्छु भनेपछि राति चाहिँ 11 बजे, बिहान 7 बजे। सो 8 घन्टाको पुरा निन्दपछि उठेर म पानी सानी तताउँछु। त्यसपछि चाहिँ मेरो 1 आवर रिभिजन हुन्छ मर्निङमा चाहिँ होइन। 1 आवर टोटल रिभिजन हुन्छ, बाहिर घाममा बसेर पानी पिउँदै रिभिजन गर्दै 1 आवर जति रिभिजन गर्ने। अनि रिभिजन सकेपछि चाहिँ लगभग 7 देखि 8 रिभिजन, 8:30सम्म। अनि त्यसपछि फ्रेस हुने आधा घन्टामा नास्ता सास्ता गरेर अनि 9 देखि 12 बजेसम्म 3 घन्टाको पहिलो डे सेसन। यसमा चाहिँ मैले आज बेसिकली म्याथ पढेको थिएँ होइन, म्याथमेटिक्सको विभिन्न टपिक्सहरू। टपिक्समा चाहिँ मेन गरेर आज मैले कभर गरेको भनेको चाहिँ प्रोबेबिलिटी च्याप्टर हो। प्रोबेबिलिटी आज सक्ने विचार छ, अनि भोलि चाहिँ क्यालकुलस हेर्ने विचार छ। यो हप्ता क्यालकुलस पुरै सकेर मैले त्यत्रो पढेको पनि थिएन होइन वर्षभरि। अब कुरा गरौँ यो च्यालेन्ज के हो भनेर होइन। बेसिकल्ली मैले इन्डियन युट्युबरहरूको देखेँ कि उनीहरूले चाहिँ यस्तो 90 डे 40 डे 50 डे निट जेई आइआइटी मतलब समथिङ त्यो इन्ट्रान्स निकालेकोदेखि लगेर युपिएससी को च्यालेन्जहरू हालिरहेको थिएँ कि। अनि द्याट फेसिनेट्स मी होइन। सो गरिदिउँ नि त ट्राई, के छ र भइहाल्छ जस्तो लागेर। अनि यो 15 दिनसम्म चाहिँ म आफूले पढेको कुराहरू तपाईँलाई यस्तै ब्लगबाट देखाउँछु होइन। एभ्रिडे इम्प्रुभ गर्ने कोसिस गर्छु होइन। हिजो आजको गल्ती भोलि सुधारेर अलि इम्प्रुभ ब्लगहरू ल्याउँछु। अनि केही छैन, तपाईँहरूलाई अलि मोटिभेसन मिल्छ, मलाई पनि कन्सिस्टेन्सी मिल्छ होइन। युट्युबमा चाहिँ भिडियो हेरिरहेको छु होइन। त्यो अब मेरो पढाइ चाहिँ होइन बेसिकली कुन स्ट्राटेजीले म पढ्ने सोचिरहेको छु भने चाहिँ अब वर्षभरि मैले त्यस्तो पढेन होइन। फर्स्ट टर्ममा चाहिँ मेरो समथिङ A+3.6 आएको थियो, सेकेन्ड टर्ममा 3.4 हो कि 3.2 आएको थियो। यो सायद थर्ड टर्ममा फेल नै भएको छु क्या हो। तर मैले पढाइको त्यस्तो ध्यान त दिइनँ, एक्स्ट्रा कुराहरू होइन, आएर भएपछि त्यस्तै हो। तर अब बोर्डमा चाहिँ अलि राम्रै ल्याउनु पर्यो भनेर हो। मैले स्ट्राटेजी चाहिँ यो 15 दिनको लागि स्ट्राटेजी कस्तो बनाएको छु भने चाहिँ म अब बुक्स भन्दा पनि युट्युबमा भिडियो हेर्छु होइन। अनि कन्सेप्ट लिन्छु, अनि युट्युबमा भिडियो हेरिसकेपछि त्यसमा युट्युबरले गर्न लागेको सबै क्वेसन गर्ने। अनि त्यसपछि ओल्ड इज गोल्ड, त्यो टपिकको नसकेसम्म अर्कोमा नजाने। सो त्यो स्ट्राटेजी चाहिँ अब के कस्तो सफल हुन्छ होइन। अरू कुनै राम्रो स्ट्राटेजी छ भनेपछि तपाईँहरू कमेन्ट गर्नु होला होइन। ओके, हाम्रो 9 देखि 12को सेसन सकिएपछि अब 1 घन्टा रेस्ट टाइम, 12 देखि 1 यो टाइममा म खाना खान्छु होइन। अनि न्याप लिन्छु आधा घन्टा जतिको, अनि देन आई विल ब्याक टु माई स्टडिज। ओके, खानासाना खाइसकेपछि अब हाम्रो लङ स्टडी आवर आयो, लगभग 6 आवरसम्मको स्टडी सेसन होइन। अब यसमा चाहिँ आज 3टा सब्जेक्ट हो मैले पढ्नुपर्ने। आज पढ्नुपर्ने चाहिँ नेपाली, इङ्ग्लिस, त्यसपछि हाम्रो म्याथमेटिक्स भइहाल्यो। म्याथमेटिक्सको अब ओल्ड इज गोल्ड सोल्युसन गर्नुपर्छ। अनि कम्प्युटरको चाहिँ आज जाभा स्क्रिप्ट भयो भने विचार छ। एन्ड अब यस्तो हो, यो मैले पढ्न लागेको चाहिँ मतलब बुक नै नछोएको र आजैदेखि छुन लागेको चाहिँ होइन। मैले स्ट्रेटेजीहरू यो सबै बनाएर 3-4 दिन भइसक्यो फलो गर्न लागेको। इक्जाम चाहिँ हाम्रो भर्खरै चैतको 24 गते सकिएको हो। अनि हाम्रो कलेजले चाहिँ फेयरवेल गरेको चाहिँ 28 गते थियो। अनि त्यसपछि आज 10 गते। सो फेयरवेलबाट पनि 12 दिन 13 दिन जति भइसक्यो। बेसिकली थोरै गरेर पढेको थिएँ, तर अबको दिन चाहिँ अलि 8 घन्टा चाहिँ मैले कहिल्यै पढेन होइन। 4-5 घन्टा, 2-3 घन्टा म्याक्सिमम्, त्यही हो। फिल्म हेर्दै त्यस्तै हुन्थ्यो। अब चाहिँ 15 दिन चाहिँ एकदम हार्डकोर पढ्नुपर्छ। अब म को हुँ भनेपछि म चाहिँ विवेक भण्डारी होइन, धनगढीमा बस्छु। एन्ड मेरो कलेजको नाम चाहिँ ऐश्वर्य विद्यानिकेतन। अब धनगढीको हुनुहुन्छ भनेपछि थाहा होला। त्यति नै हो, योभन्दा बढी इन्ट्रोडक्सन केही नदिउँ। अब पढ्न लागौँ। मैले फर्स्ट चुज गरेँ कम्प्युटरमा चाहिँ आज जाभा स्क्रिप्ट म वेबसाइटबाट ब्लग पढिरह, भिडियो हेरिरह। मेरो च्यानलमा चाहिँ तपाईँ बढी पढाइ भन्दा पनि लेखेको भन्दा पनि भिडियो हेरेको देख्न सक्नुहुन्छ होइन। किनकि मैले भनिसकेँ मेरो स्ट्राटेजीमा नै भिडियो हेरेर सल्भ गर्दै गर्ने छ। अनि बुक्स बढी भन्दा पनि मसँग भिडियो त्यो भिडियो हेर्ने बढी हुन्छ। त्यसपछि चाहिँ अब अहिले चाहिँ म इङ्ग्लिसको हेरिरहेको छु।
इङ्ग्लिसकै च्याप्टर्सहरूको म समरी हेरेर एकचोटि रिभिजन एन्ड नेपालीको आज रिभिजन गर्छु। अब साँझ राति हुन लागिसक्यो, टाइम सकेको छैन, 7 बजे। अब लाइट बाल्नुपर्छ, एकछिन बाहिर जानु पऱ्यो, एकदमै टाउको भइसक्यो ह्याङ। अब लास्ट 1 आवर छ स्टडीको, हाफ एन आवर जति। अब चाहिँ मैले पढ्नुपर्ने भनेको चाहिँ म्याथको ओल्ड इज गोल्ड सल्भ गर्नुपर्ने थियो। अब कतिको गरिन्छ एमसिक्यूहरू ट्राई गर्ने विचार छ ओल्ड इज गोल्डको। अनि क्वेसनहरू त मैले लगभग धेरै भिडियोमै हेरेकै थिएँ ओल्ड इज गोल्डको। अब एमसिक्यू ट्राई गरौँ। एमसिक्यू ट्राई गर्दा दिमाग खराब भइसक्यो भने यस्तो घुमाएर दिन्छन्, मतलब एमसिक्यूमा फुल कन्सेप्ट चाहिँदो रहेछ क्या। मेरो एउटा यसो हेर्दाखेरि चाहिँ के सजेसन आउँछ भने चाहिँ यदि तपाईँले एमसिक्यू गर्न जान्नुहुन्छ भने चाहिँ तपाईँ लङ क्वेसन गरिहाल्नुहुन्छ क्या, किनकि एमसिक्यूमा कोर कन्सेप्टहरू दिएर हुन्छन् क्या है। ओके, आजको स्टडी च्यालेन्ज चाहिँ यति नै हो। मैले अल टुगेदर 8-9 आवर जति पढेँ आज। अनि अब चाहिँ म फ्रेस हुन जाने हो बाहिरमा घुम्न। म के गर्छु फ्रेस हुन के गर्छु भन्ने त्यो कुरा चाहिँ अब म अहिले तपाईँले देखाउँदैन। अब बिस्तारै राम्रो रेस्पोन्स आएपछि त्यतातिर पनि हेरौँला। सो अब चाहिँ म सुत्ने हो, 7 बजिसक्यो। अब 9 बजीसम्म म बाहिर घुम्न जान्छौँ फ्रेस हुन दाइ हामीहरू। अनि त्यसो फ्रेस भएपछि खाना खाने, भिडियो एडिट गर्ने अनि सुत्ने। सो आजको भिडियो यति नै थियो। तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनु होला होइन कमेन्टमा।